1xbet को विज्ञापन प्रसारण गर्ने कलाकार र विज्ञापन दिने व्यक्ति विरुद्ध अदालतमा मुद्दा दर्ता। बल्छी ध्रुवे, राजु मास्टर, म्याकुरी लगायतका कलाकारहरू विरुद्ध अभियोग पत्र दर्ता। 64 करोड 94 लाख रुपियाँ बिगो दावी। पैसा राम्रो आउँछ भनेपछि मैले विज्ञापन गरेको थिएँ भन्दै राजु मास्टरको बयान। नेकपा एमाले गरेको संसद अवरोध हट्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए संसदमा स्पष्टीकरण। प्रीतम सिंहसँग सम्बन्धित अभिव्यक्ति भावनामा आएर दिएको प्रधानमन्त्री दाहालको भनाई। त्यो नदिएको भए हुन्थ्यो भन्दै माफी मागे पछाडि संसद अगाडि बढ्यो। सदनमा 3 दल मात्र छैनन्, हेक्का होस् भन्दै रवि लामिछाने र राजेन्द्र लिङदेनको आक्रोश। 3 ठूला दलले देशलाई बन्धक बनाउन मिल्दैन भन्दै रवि लामिछानेको चेतावनी। प्रधानमन्त्रीले पद त्याग गर्ने आँट गर्नुपर्ने नेकपा एमालेका नेता गोकुल बास्कोटाको भनाई। प्रधानमन्त्रीले नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको टिप्पणी। प्रधानमन्त्रीको संसदको अभिव्यक्तिलाई सकारात्मक रूपमा लिएको नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको भनाई। प्रधानमन्त्रीले अभिव्यक्ति गलत थियो भनेपछि राजीनामा गर्नुपर्ने एमाले नेता रघुजी पन्तको धारणा। संसद चल्न नदिने परिस्थितिको अन्त्य हुनुपर्ने नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलको भनाई। प्रधानमन्त्रीमाथि चलाइएका भ्रमहरू साफ भएर सत्य स्थापित भएको नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको टिप्पणी। भुटानी शरणार्थी प्रकरणमा मलाई रकम दिएको भन्ने अडियो योजनाबद्ध रहेको नेपाली कांग्रेसकी सांसद आरजु राणाको भनाई। देउबाको पार्टीगत काम कारबाही प्रति शशाङ्क कोइरालाको असन्तुष्टि। हिउँदे अधिवेशन नयाँ संसद भवनबाटै सुरु गर्ने गरी निर्माण कार्य अगाडि बढाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। रुस सेनामा नेपालीहरू भर्ती भए नभएको बारे दूतावासलाई खोजी गर्न भनेको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। बीआरआई परियोजना अन्तर्गत हालसम्म कुनै पनि योजना अगाडि नबढेको परराष्ट्र मन्त्री साउदको स्पष्टोक्ति। नेपालको जनसङ्ख्या नीति परिवर्तन गर्न जरुरी रहेको नेकपा एमालेका सांसद भीम आचार्यको प्रस्ताव। नेपालमा युरोप र अमेरिकाको चासो बढ्दै गएको नेपाली कांग्रेसका सांसद नारायण खड्काको जिकिर। अस्वस्थ मन्त्रालयलाई मैले स्वस्थ मन्त्रालय बनाए भन्दै स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको टिप्पणी। पार्किङ सुविधाको माग गर्दै कानुन व्यवसायीहरू आन्दोलित। कान्तिपुर टेलिभिजनले युट्युबबाट हटायो सन्दीप छेत्रीले लिएको पल शाहको अन्तर्वार्ता। माल्टा पठाइदिन्छु भनी रकम ठगेको आरोपमा एक महिला पक्राउ। वैदेशिक रोजगारीमा गएका कामदारलाई सुन बोकाउने गिरोह समातियो। देखियो करोडौंको कारोबार। कछुवा गतिमा पृथ्वी राजमार्गको विस्तार। 2 वर्षमा 8% मात्रै काम भएको तथ्याङ्क। मुलुकको वर्तमान आर्थिक परिसूचक सकारात्मक। महँगी घट्यो। रेमिटेन्स 22.7% ले वृद्धि। शेयर बजार सामान्य अङ्कले घट्यो। 3 अर्ब 79 करोड रुपैयाँको शेयर कारोबार। बङ्गलादेशले भारतसँगको कारोबारमा भारूलाई नै प्राथमिकता दिने। चीनमा साना बालबालिका पढ्ने विद्यालयमा चक्कु आक्रमण, 6 जनाको मृत्यु। एसियाडको तयारीका नेपाली महिला टोली बङ्गलादेश प्रस्थान। एसिसी इमर्जिङ टिम्स एसिया कप खेल्न जाने टोलीको विदाई। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी एकैसाथ मिसाएर नखानुहोस् यी खानेकुरा। कस्ता खानेकुराहरू एकैसाथ मिसाएर खानु हुँदैन, शरीरका लागि कतिको असर गर्न सक्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल असारको 26 गते मंगलबार, ईस्वीसम्म सन् 2023 जुलाई 11 तारिक। आज साउन कृष्ण नवमी। आज विश्व जनसङ्ख्या दिवस। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। 1xbet को विज्ञापन प्रसारण गर्ने कलाकार र विज्ञापन दिने व्यक्ति विरुद्ध मुद्दा दायर भएको प्रसङ्गबाट। सट्टेबाजी गर्ने 1xbet को विज्ञापन गरेको आरोपमा पक्राउ परेका हास्य कलाकार तथा युट्युबरहरू विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। यस प्रकरणमा बल्छी ध्रुवे भनिने मरिचमान श्रेष्ठ, राजु मास्टर भनिने राजु पौडेल, म्याकुरी नामबाट परिचित पवन खतिवडा, एलिस राई, झलन घरती मगर, गणेश बुढा, ढेडु बुढो नामले परिचित सरोज घिमिरे, भटभटे महिलाको नामले चिनिने बेगम नेपालीलाई प्रहरीले जेठ 32 गते पक्राउ गरेको थियो। कलाकार कुशल पोखरेल भनी फरार रहेका छन्। प्रहरीले 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म
जरिवानाको माग गरेको छ। उनीहरूले एकपटक विज्ञापन बजाएको 20,000 रुपैयाँसम्म लिने गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। कलाकारहरूलाई सट्टेबाजीको विज्ञापन दिने दिनेश खड्का र अनिता धिताललाई भने नेपाल राष्ट्र बैंक ऐन अनुसार 7 वर्षसम्म कैद गर्नुपर्ने माग गरिएको छ। खड्का र धितालसँग 64 करोड 94,29,000 रुपैयाँ बेगु भराउन समेत माग गरिएको छ। खड्का र धिताललाई जेठ 30 गते प्रहरीले काठमाडौँको मैजुबहालबाट पक्राउ गरेको थियो। दुवैजनाले विभिन्न व्यक्तिको नाममा डिजिटल वालेट खोलेर कारोबार गर्ने गरेको पाइएको प्रहरीको भनाइ छ। खड्का र धितालको बयानका आधारमा हास्य कलाकारहरू पक्राउ परेको जनाइएको छ। युट्युब च्यानल मार्फत सट्टेबाजी गराउने वेबसाइट 1xbet को प्रचार गरेको अभियोगमा पक्राउ परेका कलाकार राजु मास्टर भनेर चिनिने राजु पौडेलले आफूलाई मासिक रूपमा राम्रो शुल्क आउँछ भनेपछि विज्ञापन गरेको बताएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका अधिकारीहरूको रोहबरमा प्रहरीले लिएको बयानमा राजु मास्टरले ढेडु बुढा भनेर चिनिएका सरोज घिमिरेले आफूलाई विज्ञापन राख्ने प्रस्ताव गरेको बताएका छन्। घिमिरेले मलाई तपाईँको युट्युब च्यानलमा एउटा विज्ञापन बजाउनु पर्यो, त्यस बापत महिनाको 15 देखि 40,000 रुपैयाँसम्म कमाइ हुन्छ भनेकाले मैले हुन्छ भनेको थिएँ, पौडेलले भनेका छन्। त्यसपछि उनले मलाई 20 सेकेन्डको भिडियो पठाइदिएकाले मैले उक्त भिडियोलाई युट्युब च्यानलमा राखेको थिएँ। भिडियो कसले हेरे आफूलाई थाहा नभएको भन्दै उहाँले आफूले हालसम्म कसैलाई अवैध सट्टेबाजी नखेलाएको र आफूले पनि नखेलेको बताएका छन्। पछि घिमिरेले पठाएको भिडियोलाई आफूले समेत तयार गरेर हल्का रमाइलो र जुठे नामक टेलिसिरियलको भिडियोको बीचमा बज्ने गरी विज्ञापनको भिडियो अपलोड गरेको उनले बताएका छन्। अवैध सट्टेबाजी सम्बन्धी वेबसाइटको प्रचार गरेको अभियोगमा पक्राउ परेका राजु मास्टर सहित 11 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। त्यस क्रममा पेशी अभियोग पत्रमा राजु मास्टरले आफूले त्यस विज्ञापन बापत करिब 55,000 रुपैयाँ जति लाभ लिएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरदार प्रीतम सिंहसँग सम्बन्धित अभिव्यक्ति भावनामा आएर दिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले सरदार प्रीतम सिंहले आफूलाई प्रधानमन्त्री बनाउन दिल्लीमा कुरा गरेको भन्ने अभिव्यक्ति भावनामा आएर दिएको बताउनु भएको हो। उहाँले आफ्नी छोरी ज्ञानु दाहाल बिरामी हुँदा दिल्लीमा प्रीतम सिंहको घरमा बसेर उपचार गराएको र छोरी भेट्न जाँदा सिंहले आफूलाई प्रधानमन्त्री बनेको देख्ने चाहना शुभेच्छा राखेको कुरा मात्र आफूले केही दिन अघिको सार्वजनिक कार्यक्रममा राखेको स्पष्ट पार्नुभयो। भावनात्मक र पारिवारिक वातावरणमा भएको सो कुरालाई मात्र आफूले पुस्तक विमोचन कार्यक्रममा राखेको उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले आफूले सो कुरा नभनेको भए पनि हुने भन्दै आत्मआलोचना समेत गर्नुभयो। उहाँले आफ्नो भावनात्मक अभिव्यक्ति राष्ट्रप्रति नै घात हुने खालको नभएको बताउनुभयो। उहाँले सो कुरा प्रधानमन्त्रीको हैसियतमा नबोलेको भए पनि हुने कुरा आफूले स्वीकार गरेको पनि उहाँले बताउनु भएको छ। प्रधानमन्त्री दाहालले प्रीतम सिंह आफूलाई प्रधानमन्त्री बनाउन सक्ने हैसियतका कुनै पनि शक्ति केन्द्र नभएको बताउनुभयो। उहाँले आफ्नो कमजोरी नै सार्वजनिक र निजी कार्यक्रमहरूमा फरक रूपमा प्रस्तुत हुन नसक्ने रहेको भन्दै आफू मनले बोल्ने गरेको पनि बताउनुभयो। उहाँले आफ्नो भावुकता ठिक नभएको निष्कर्षमा पुगेको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले आफ्नो स्वभावजन्य भावुकताको लागि सदन समक्ष आत्मसमीक्षा गरेको बताउनुभयो। उहाँले अभिव्यक्ति दिँदा आगामी दिनमा सतर्क रहने पनि बताउनु भएको छ। प्रधानमन्त्री दाहालले दलौरले आफूलाई प्रधानमन्त्री कसले बनाउने भनेर प्रश्न गरेर राष्ट्रपतिलाई आफैले लेखेको पत्रको अवहेलना गरेको बताउनुभयो। उहाँले प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग समिति सभापति चयनको सम्बन्धमा र अन्य विधेयकहरू पारित गर्ने सम्बन्धमा निरन्तर छलफल भइरहेको भन्दै भेटघाट भ्रष्टाचारको मुद्दामा लेनदेन गर्नका लागि नभएको स्पष्ट पार्नुभयो। ओलीसँगको भेटघाट भ्रष्टाचारको मुद्दामा लेनदेन गर्नका लागि हो भनी कपोकल्पित कुरा बाहिर आएको प्रति उहाँले खण्डन पनि गर्नुभएको छ। दर्शक महानुभाव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो स्पष्टीकरण तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन एकै स्वरले प्रस्तुत भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विवादित अभिव्यक्तिलाई लिएर तीन दलका कारण सदन अवरोध भएपछि उनीहरूले विरोध जनाएका हुन्। बैठकमा बोल्दै उहाँले तीन दलका शीर्ष नेताको मुडले सदन चल्छ भन्दै प्रश्न गर्नुभयो। यो संसद तीन दलले बन्धक बनाउन मिल्छ? उनीहरूले जे गर्यो त्यही हो, अरू माननीय चाहिँ केही होइन उहाँले भन्नुभएको छ। उहाँले रासोपा पनि प्रतिपक्षको भूमिकामा रहेको उल्लेख गर्दै आफ्ना मुद्दाहरू रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी माथि प्रमुख प्रतिपक्षले जे बोल्यो रासोपाको भाष्य त्यही हो भन्ने किसिमको जालसाजीपूर्ण क्रियाकलाप भयो। यसमा हाम्रो आपत्ति छ। म यो कुरा सदनलाई स्मरण गराउन चाहन्छु, उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्रीको भनाइप्रति आपत्ति जनाउनु भयो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पनि तीन दलको नेता बसेर गर्ने सबै निर्णय मान्ने नहुने बताउनु भयो। उहाँले भन्नुभयो, संसदमा केही दल मात्र छैनन्, तमाम दलहरू निर्णायक अवस्थामा छन्। तीन दलका तीन नेता बसेर मात्रै सबै राजनैतिक विषयमा निर्णय गरी हाम्रा लागि मान्य हुन्न। कोही कसैको निर्णयको भारी बोकेर हिँड्न तयार छैन, उहाँको भनाइ रहेको छ। दर्शक महानुभाव, राजेन्द्र लिङदेन र रवि लामिछानेको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदमा आफ्नो पार्टीलाई बोल्न नदिएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रमुख प्रतिपक्ष एमाले जे बोल्यो त्यही नै आफ्नो पार्टीको भाष्य हो भन्ने ढङ्गले आफ्नो पार्टीलाई संसदमा बोल्न नदिएको दाबी गर्दै उहाँले त्यसप्रति आफ्नो पार्टीको घोर आपत्ति रहेको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा सभापति लामिछानेले संसदमा आफ्नो पार्टी स्वतन्त्र पार्टी अस्तित्वमा रहेकाले सोही अनुसारको व्यवहारको अपेक्षा गरिएको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाललाई देशको राष्ट्रियताको सवालमा बोल्दा ख्याल राख्न पनि सचेत गराउनुभयो। सभापति लामिछानेले संसदलाई देशलाई कांग्रेस एमाले र माओवादी केन्द्र तीन ठूला दलले बन्धक बनाउन नमिल्ने बताउनुभयो। लामिछानेले भन्नुभयो 2 दिन अगाडि संसदमा जुन किसिमले रासोपालाई बाइपास गरेर बोल्न दिएन हामी त्यसमा घोर आपत्ति जनाउन चाहन्छौँ। रासोपा प्रतिपक्षको भूमिकामा छ तर रासोपा प्रतिपक्षमा हुनुका पनि आफ्ना मुद्दाहरू छन्। त्यसकारण रासोपाहरू कुनै दलको होइन, आफ्ना मुद्दाहरूमा जो जनताका मुद्दा हुन् त्यस मुद्दामा उभिएको छ। आफ्नै स्वतन्त्र अस्तित्वका साथ रासोपा उभिएको छ। यसबारे हेक्का होस् भन्ने कुरा सम्मानित सदनलाई बताउन चाहन्छु, जसले गर्दा हामीले हाम्रा कुरा स्पष्टसँग राख्न पाएनौँ। हाम्रो कुरा राख्न नपाउँदै प्रमुख प्रतिपक्षले जे बोल्यो त्यसलाई नै हाम्रो भाष्य हो भन्ने कुरा प्रमाणित गर्ने किसिमको जुन जालसाजीपूर्ण क्रियाकलाप भयो हामीलाई त्यसमा आपत्ति छ। प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति घोर आपत्तिजनक छ। त्यसका लागि प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो धारणा हो। प्रधानमन्त्रीले खुलेर यसबारेमा बताउनु पर्नेछ, सदनलाई बताउनु पर्नेछ। हामीलाई लाग्छ हामीले यही सदनबाट अझ राष्ट्रपाको सभापतिको हैसियतले मेरो आफ्नो हस्ताक्षर छ र यही सदनबाट नेपाली जनताले चुनेको सदनबाटै हस्ताक्षर सहित प्रधानमन्त्री हुनुभएको भन्ने कुरामा हामी निर्धक्क थियौँ, ढुक्क थियौँ। तर प्रधानमन्त्रीले त छिमेकी राष्ट्रले बनाउने सार्वभौम देशको अस्तित्वलाई नै एउटा प्रश्न खडा गर्ने किसिमले जुन अभिव्यक्ति दिनुभयो त्यो आपत्तिजनक छ, उहाँको भनाइरहेको छ। त्यो कुरा हामीले हाम्रो तर्फबाट हाम्रो ढङ्गले पाउनु पर्थ्यो सभामुख महोदय, हामीले त्यो पाएनौँ। त्यसमा प्रधानमन्त्रीज्यूले स्पष्ट जवाफ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र प्रधानमन्त्रीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। कहिले चाहिँ उहाँ 35,000 लडाकु होइन 7,000 मात्र थियो भन्नुहुन्छ, कहिले 5,000 को मात्रै जिम्मा लिन्छु भन्नुहुन्छ, कहिले कम्फर्टेबल भन्नुहुन्छ, कहिले सरकार नै अरूले बनाएको भन्नुहुन्छ। आफ्नो भनाइमा अलिकति स्पष्ट हुन प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, रवि लामिछानेको भनाइरहेको छ। सभापति लामिछानेले मिटर ब्याज पीडितहरूलाई थप पीडा दिने काम नगर्न पनि सरकारलाई सचेत गराउनु भयो। दर्शक महानुभाव, संसदमा रवि लामिछानेले भनेको यो कुरा तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रधानमन्त्रीले पद त्यागका लागि आँट गर्नुपर्ने बताएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेका सांसद गोकुल बास्कोटाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सकेसम्म पद त्याग गर्न आँट गर्नुपर्ने बताउनुभयो। सत्ता स्वार्थका निम्ति देशको सार्वभौमिकता साट्न नसकिने भएकाले प्रधानमन्त्रीले पद त्याग गर्नुपर्ने उहाँको भनाइ छ। सांसद बास्कोटाले प्रधानमन्त्री दाहाल वातावरणले, व्यवहारले, अभ्यासहरूले, कुराहरूले, लघुताभासले, आत्मसमर्पणवादले देशको हितमा नरहेकाले आफूहरूले सिङ्गो संसद र देशवासीलाई विश्वासमा लिने गरी आफ्नो अभिव्यक्तिको स्पष्टीकरण दिनका लागि पनि संसद सुचारू गराएको पनि उहाँले स्पष्ट पार्नु भएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिनुपर्ने बताउनुभयो। नैतिकता भन्ने चिज जीवितै छ भने प्रधानमन्त्री दाहालले राजीनामा दिनुपर्ने उहाँको जिकिर थियो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति आपत्तिजनक रहेकाले कसैले दबाब नदिई राजीनामा दिन उपयुक्त हुने तर्क समेत गर्नुभयो। अध्यक्ष लिङ्गदेनले संसदमा बोल्ने मौका नदिएको भन्दै आपत्ति समेत जनाउनुभयो। संसदमा सभामुखले आफ्नो पार्टीलाई बोल्ने मौका नदिई अघिल्लो बैठकमा सत्तापक्षलाई बोल्न दिएकोमा आफ्नो पार्टीको असन्तुष्टि रहेको पनि उहाँले बताउनु भएको छ। यसैबीच नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्रीले गल्ती स्वीकारिसकेकाले प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्तिलाई एमालेले स्वीकार गरेको बताउनुभयो। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले प्रधानमन्त्रीले सारमा आफूले त्रुटि गरेको बताइसकेपछि भविष्यमा त्यस्तो कमजोरी नदोर्याउने प्रतिबद्धता गरेकाले एमालेले प्रधानमन्त्रीको संसदको अभिव्यक्तिलाई स्वीकार गरेर अगाडि बढ्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीले गहिराईमा गएर जवाफ दिन भने नसकेको बताउनुभयो। प्रमुख सचेतक गिरीले प्रधानमन्त्रीको संसदको अभिव्यक्तिलाई सकारात्मक रूपमा लिएको बताउनु भएको छ। नेकपा एमालेका नेता रघुजी पन्तले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अभिव्यक्ति गलत थियो भनेर स्वीकारेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताउनुभयो। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका सांसद पन्तले प्रधानमन्त्रीले प्रधानमन्त्रीका हैसियतमा सो अभिव्यक्ति दिनु आफ्नो कमजोरी भयो भनिसकेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताउनुभयो। उहाँले गल्ती गर्ने र स्वीकार गरिसकेपछि पुनः प्रधानमन्त्री भइरहन नैतिकताले नदिने उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्रीले संसदमा दिएको उत्तर पनि चित्त बुझ्द नरहेको उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले सभामुखले बैठक सञ्चालनको सन्दर्भमा कसैको आग्रह र दबावलाई स्वीकार्ने परिस्थितिलाई सच्याउनु पर्ने बताउनुभयो। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले संसद बैठकको प्रक्रियामा धेरै ठूलो प्रश्न जन्मिएको बताउनुभयो। उहाँले सभामुखले कसैको आग्रह र दबावलाई स्वीकार्नु पर्ने परिस्थिति बनेको भन्दै यसलाई सच्याउनु पर्ने बताउनुभयो। उहाँले संसद चल्न नदिने परिस्थितिको पनि अन्त्य हुनुपर्ने बताउनुभयो। प्रश्न सोधिएकै दिन प्रधानमन्त्रीलाई स्पष्टीकरण दिनुपर्ने भन्दै 3 दिन बिना अर्थमा संसद बन्द गरिएको उहाँको भनाइ
आइरहेको छ। उहाँले एमाले प्रधानमन्त्रीलाई सोधेको प्रश्नको चित्तबुझ्दो जवाफ के आयो भनी प्रश्न समेत गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्रीमाथि चलाइएका भ्रमहरू हटेको बताउनुभयो। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद दाहालले प्रधानमन्त्रीले भावनात्मक रूपमा दिनुभएको अभिव्यक्तिको सम्बन्धमा चलाइएको भ्रम प्रधानमन्त्रीको सम्बोधनपछि हटेको बताउनुभयो। उहाँले निश्चित उद्देश्यसहित चलाइएको भ्रम हटेर सत्य स्थापित भएको बताउनुभयो। आगामी दिनमा संसदलाई नीति निर्माण र ऐन कानुन निर्माण गर्ने आफ्नो भूमिकालाई इमानदार भएर निर्वाह गर्नुपर्ने प्रधानमन्त्रीको अभिव्यक्तिलाई बैठकमा सबैले महसुस गरेको पनि उहाँले उल्लेख गर्नुभयो। उहाँले संसद अवरोध हटाउने नाममा प्रधानमन्त्री कुनै खालका अनुचित सम्झौता नगरेको पनि स्पष्ट पार्नु भएको छ। नेपाली कांग्रेसकी सांसद आरजु राणाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूलाई रकम दिइएको भन्ने अडियो योजनाबद्ध रूपमा रेकर्ड गरिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद राणाले आफूलाई रकम दिइएको कुरा अडियोमा योजनाबद्ध रूपमा रेकर्ड गरिएको बताउनुभयो। आरोपितहरूले अदालतमा दिएको बयानमा समेत योजनाबद्ध रूपमा रेकर्ड गरेको उल्लेख गरेको भन्दै उहाँले आफूलाई फसाउने गलत नियतले अडियो बाहिर ल्याएको बताउनुभयो। उहाँले नेपाल प्रहरीले तथ्यहीन अडियोलाई प्रेसमा ल्याएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले पार्टी सभापति शेरबहादुर देउवाको पार्टीगत काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले अधिवेशनबाट नै सभापति बनाएको भन्दै कार्यकाल पूरा नहुन्जेलसम्म कुर्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले पार्टी सभापतिले पार्टीका काम कारबाही चित्त बुझ्दो नभएको भन्दै टिप्पणी आइरहेको भन्दै केही हदसम्म टिप्पणी सही भएको पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिउँदे अधिवेशन नयाँ भवनबाटै सञ्चालन गर्ने गरी नयाँ संसद भवन निर्माण कार्य अगाडि बढाउन निर्देशन दिनुभएको छ। सोमबार निर्माणाधीन संसद भवनको अवलोकन गर्दै प्रधानमन्त्री दाहालले सकेसम्म हिउँदे अधिवेशन नयाँ संसद भवनबाट नै गर्ने गरी निर्माण कार्य सम्पन्न गर्न निर्देशन दिनुभएको हो। सिंहदरबार स्थित संघीय संसद भवनको निर्माण कार्यलाई युद्ध स्तरमा अगाडि बढाउँदै हिउँदे अधिवेशनदेखि नयाँ संसद भवनबाट नै संसदीय गतिविधि अगाडि बढाउन आग्रह गर्नुभयो। उहाँले संसदको हिउँदे अधिवेशन नयाँ भवनबाटै गर्न सकियोस् भन्ने सरकारको लक्ष्य रहेको भन्दै सोही अनुरूप कामको गति बढाउनु पर्ने बताउनुभयो। उहाँले संसद भवन आधुनिक र सुविधा सम्पन्न बन्नु देशको गौरवको कुरा भएको पनि उल्लेख गर्नुभयो। भवन निर्माणमा कुनै पनि गलत कुरामा सम्झौता नगर्न पनि उहाँले आग्रह गर्नुभयो। उहाँले भवन निर्माणका क्रममा आइपर्ने समस्याहरूको समाधान गर्न सरकारको सहयोग हुने बताउनु भएको छ। परराष्ट्र मन्त्री नारायण प्रसाद साउद एनपी साउदले रुस सेनामा नेपालीहरू भर्ती भएको वा नभएको भन्ने कुरा सरकारलाई जानकारी नरहेको बताउनुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले सामाजिक सञ्जाल अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आए पनि सरकारलाई अहिलेसम्म यसबारेमा कुनै जानकारी नरहेको उल्लेख गर्नुभयो। उहाँले यसबारेमा जानकारी लिनका लागि सरकारले मस्को स्थित दूतावासमा आवश्यक रिपोर्ट गर्न निर्देशन दिइसकेको बताउनुभयो। मन्त्री साउदले रुस सेनामा नेपालीहरू भर्ती भएको विषय सरकारको अध्ययनको चरणमा रहेको पनि बताउनु भएको छ। यसैबीच परराष्ट्र मन्त्री एनपी साउदले हालसम्म बीआरआई परियोजना अन्तर्गतका कुनै पनि कार्यक्रम नेपालमा सञ्चालन नभएको बताउनुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले चीन सरकारसँग बीआरआईका लागि नेपालले 2017मा सम्झौता गरेको थियो, तर त्यसपछि बीआरआई अन्तर्गत कुनै पनि योजना नेपालमा अगाडि नबढेको सरकारले बताएको छ। तर पछिल्लो समय चिनिया राजदूत छन सोङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई परियोजना अन्तर्गत भएको दाबी गर्दै आएपछि नेपालमा बहसको विषय बनेको थियो। समितिको बैठकमा समिति सदस्यहरूले प्रश्न गरेसँगै मन्त्री साउदले बीआरआई अन्तर्गत हालसम्म कुनै पनि योजना नेपालमा सुरु नभएको र कार्यान्वयनको सन्दर्भमा अहिले सरकार छलफलमा रहेको बताउनुभयो। नेकपा एमालेका सांसद भीम आचार्यले नेपालको जनसङ्ख्या नीति परिवर्तन गर्न जरुरी रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनसङ्ख्या नियन्त्रण गर्ने अहिलेको नीतिलाई खुकुलो बनाउनु पर्ने बताउनुभयो। उहाँले नेपालीहरू विदेश गइरहेको र नेपालमा आवश्यक जनशक्ति नहुने परिस्थिति देखिएको भन्दै यसलाई मध्यनजर गरी सरकारले जनसङ्ख्या नीति परिवर्तन गर्नुपर्ने बताउनु भएको हो। नेपाली कांग्रेसका सांसद एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले देशको राजनीति परिस्थिति सुदृढ नभई परराष्ट्र नीति बलियो हुन नसक्ने बताउनु भएको छ। सोमबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशको राजनीति स्थायी नभएसम्म परराष्ट्र सम्बन्ध बलियो हुन नसक्ने बताउनुभयो। उहाँले राष्ट्रिय एकताको रूपमा परराष्ट्र नीतिहरू अगाडि बढाउन जरुरी रहेको बताउनुभयो। उहाँले परराष्ट्र मन्त्रालयले प्रत्येक 2 हप्तामा परराष्ट्र सम्बन्धी गतिविधिलाई जानकारी गराउनु पर्ने बताउनुभयो। उहाँले नेपालमा युरोप र अमेरिकाको चासो बढिरहेको पनि बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले आफूले अस्वस्थ मन्त्रालयलाई स्वस्थ मन्त्रालय बनाएको बताउनु भएको छ। मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री बस्नेतले यस्तो बताउनु भएको हो। उहाँले आफू मन्त्री भएर आए पश्चात मन्त्रालयको स्वरूप नै परिवर्तन गरेको बताउनुभयो। उहाँले स्वास्थ्य मन्त्रालय अस्वस्थ मन्त्रालय जस्तै रहेकोमा बजेटको व्यवस्थापन गरी रङरोगनदेखि सरसफाइको काम गरेको बताउनुभयो। उहाँले स्वास्थ्य सेवा प्रवाहलाई थप व्यवस्थित र प्रभावकारी बनाउन स्वीकृत दरबन्दी अनुसार स्वास्थ्य सेवाका कर्मचारीहरूको व्यवस्थापन गर्ने निर्णय गरेको पनि बताउनुभयो। उहाँले चिकित्सा
चिकित्सक तथा स्वास्थ्य कर्मीको कामकाज व्यवस्थापन सम्बन्धमा 7 बुँदे निर्णय गरेको बताउनुभयो। उहाँले मन्त्रालयले कर्मचारी समायोजन पश्चात स्थानीय तहहरूको दोहोरो सहमतिका आधारमा कामकाजमा खटाइएका कर्मचारीहरूमध्ये स्वीकृत दरबन्दी भन्दा बढी स्वास्थ्य कर्मीहरूलाई तत्तत स्थानीय तहमा साउन 1 गतेदेखि लागू हुने गरी अनिवार्य काज फिर्ता गरी मन्त्रालयलाई जानकारी दिनुपर्ने व्यवस्था गरेको बताउनुभयो। उहाँले प्रदेश तथा स्थानीय तहहरूमा समायोजन भएको तहमा रमाना लिन गएका चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई समायोजन भएको निकायमा 7 दिनभित्र रमाना दिई जानकारी दिन समेत निर्देशन दिएको उहाँले बताउनुभयो। काठमाडौँ जिल्ला अदालतभित्र सवारी साधन पार्किङ गर्न नदिएको भन्दै कानुन व्यवसायीहरू आन्दोलित भएका छन्। बबरमहल स्थित काठमाडौँ जिल्ला अदालत परिसरभित्र काम विशेषले आउने कानुन व्यवसायी र सेवाग्राहीहरूलाई पार्किङ गर्न नदिएको भन्दै कानुन व्यवसायीहरू आन्दोलित भएका हुन्। कानुन व्यवसायीहरूले अदालत प्रशासनलाई आम सर्वसाधारणका लागि पार्किङको व्यवस्था गर्न ज्ञापन पत्र समेत बुझाएको छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अधिवक्ता यज्ञमणि न्यौपानेले अदालतले भित्र पार्किङ गर्न नदिने र महानगरपालिकाले सडक पेटिकमा पार्किङ गर्न नदिने हुँदा आम सर्वसाधारण समस्यामा परेको बताउनुभयो। उहाँले पार्किङ स्थलमा क्यान्टिन सञ्चालन गरिएको भन्दै क्यान्टिन हटाएर पार्किङ गर्न दिनुपर्ने बताउनुभयो। अदालतले नक्सा पास बिनाको भवन बनाएर गैर कानुनी काम गरेको पनि उहाँको भनाइरहेको छ। अर्का एक अधिवक्ताले अदालतभित्रको पार्किङ खुलाउनका लागि पटक पटक आग्रह गर्दा पनि अदालतले नसुनेको बताउनुभयो। उहाँले पार्किङ स्थललाई क्यान्टिनका लागि भाडा लगाएर असुली गरिरहेको बताउनुभयो। अधिवक्ताहरूको समस्यालाई नेपाल बार एसोसिएसनले समेत चासो नदेखाएको भन्दै उहाँले बार र बेन्चको सेटिङ भएको बताउनुभयो। काठमाडौँ जिल्ला अदालत नेपाल बार एसोसिएसनका अध्यक्ष रामचन्द्र पौडेलले सोमबारदेखि नै जिल्ला अदालतको गेट नम्बर 4 मा कानुन व्यवसायका लागि पार्किङ सुविधा गरिएको बताउनुभयो। उहाँले अन्डरग्राउन्ड पार्किङ पनि छिट्टै खोल्ने बताउनुभयो। समस्या समाधानका लागि अदालत र बार एसोसिएसन बीच संवाद भइरहेको उहाँले स्पष्ट पार्नुभयो। आन्दोलित कानुन व्यवसायीहरूले पनि पार्किङ खुलाउनु पर्ने भन्दै नाराबाजी समेत गरेका थिए। कमेडियन सन्दीप छेत्रीले व्हाट्स द फ्लप कार्यक्रममा पल शाहको अन्तर्वार्ता विवादित भएपछि कान्तिपुर टेलिभिजनले उक्त कार्यक्रम युट्युबबाट हटाएको छ। उक्त अन्तर्वार्तामा पल शाहले आफ्नो जेलको अनुभव सुनाएका थिए। व्हाट द फ्लपमा छानिएका पात्र र गरिएको संवादबारे जनस्तरबाट प्राप्त प्रतिक्रियालाई सम्मान गर्दै उक्त एपिसोड युट्युबबाट फिर्ता गरिएको कान्तिपुरले जनाएको छ। महिलाको प्रतिष्ठा र सम्मान कार्यक्रमको आधारभूत प्रतिबद्धता साथै एजेन्डा पनि हो, त्यसैले सो कार्यक्रमको कन्टेन्ट युट्युबबाट फिर्ता गरिएको छ, सामाजिक सञ्जालमा कान्तिपुरले लेखेको छ। सो अन्तर्वार्तामा पलले आफ्नो जेल यात्रालाई बहादुरीपूर्ण कार्य जसरी चित्रित गरिएको थियो। पलले रोमाञ्चित हुँदै जेल बसाइको विवरण सुनाउँदा सन्दीप छेत्रीले लगातार अट्टहास गरिरहेका थिए। दर्शकले उनको यो प्रस्तुतिलाई पचाउन नसकेको जनाइएको छ। दर्शक महानुभाव, यहाँहरूले पनि पल शाह र सन्दीप छेत्री बीचको त्यो अन्तर्वार्ता यदि हेर्नु भएको थियो भने तपाईँलाई कस्तो महसुस भएको थियो? अहिले कान्तिपुरले त्यो हटाएको छ, तपाईँलाई कस्तो लागेको छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। माल्टा पठाइदिन्छु भनी रकम ठगी गरेको आरोपमा प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोर्खाको पालुङटार नगरपालिका 5 स्थायी घर भई हाल काठमाडौँको तारकेश्वर नगरपालिका फुटुङ बस्ने 29 वर्षीय सुषमा तामाङ रहेकी छिन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोलीले तारकेश्वरबाट पक्राउ गरेको हो। उनलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताचल पठाइएको प्रहरीले जनाएको छ। तामाङले सञ्जय गिरीलाई वैदेशिक रोजगारीका लागि माल्टा पठाइदिन्छु भन्दै पटक पटक गरी 5,50,000 रुपैयाँ लिई सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। वैदेशिक रोजगारीका लागि गएका नेपालीलाई प्रयोग गरेर सुन तस्करी गराएको आरोपमा प्रहरीले 12 जनालाई पक्राउ गरेको छ। कतारबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउने कामदारलाई प्रयोग गरेर सुविधाको 50 ग्राम बापतको सुन ल्याएर सङ्कलन गर्ने गिरोहलाई उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँले समातेको हो। कार्यालयका प्रमुख एसएसपी डाक्टर मनोज केसीका अनुसार प्रहरीले विमानस्थलबाट धनुषाका सुनिल कुमार महरा, सिराहाका दिनेश कुमार यादव, कपिलवस्तुका सन्तु मुलाम मुराउ, धनुषाका नरेश पन्जिया र बाँकेका भूम बहादुर वलीलाई 828 ग्राम सुनसहित पक्राउ गरेर अनुसन्धान थालेको थियो। उनीहरूसँग सुन लिन आउने सप्तरी घर भई सिनामङ्गल बस्ने विनोद कुमार शाह, उनकी श्रीमती सञ्जु कुमारी शाह, सप्तरीका दुर्गा प्रसाद यादव र देवानन्द शाह पक्राउ परेका थिए। डाक्टर केसीका अनुसार शाहको सिनामङ्गलमा बी हिमालयन स्पायर नामक होटल छ। त्यही होटलमा विदेशी कामदारले ल्याएको सुन सङ्कलन हुने गरेको अनुसन्धानबाट खुलेको प्रहरी अधिकृतहरू बताउँछन्। प्रहरीका अनुसार शाहको खातामा मात्र 41 करोड रुपैयाँ भन्दा बढी कारोबार रहेको फेला परेको छ। पक्राउ परेका दुर्गा यादवले मुख्य नायिके सिराहाका शिवसुन्दर राउतलाई पैसा पठाउने गरेको पाइएको छ। देवानन्दले विनोदको खातामा रकम डिपोजिट गरेको अनुसन्धानबाट देखिएको अधिकृतहरू बताउँछन्। प्रहरीले मुख्य नायिके राउतलाई सिराहाबाट पक्राउ गरेको छ। उनको खातामा 1 अर्ब 97 करोड भन्दा बढी कारोबार देखिएको छ। सिराहाबाटै पक्राउ परेका मोहन कुमार यादवले शिवसुन्दरको खातामा रकम हाल्ने र झिक्ने काम गरेको प्रहरीको भनाइ छ। अधिकृतहरूका अनुसार यो गिरोहका लागि सुन ल्याइदिए बापत कामदारलाई कम्तीमा 10,000 रुपैयाँसम्म दिने गरेको पाइएको अधिकृतहरू बताउँछन्। प्रहरीका अनुसार उनीहरूले एउटै फ्लाइटमा 20 जनासम्मलाई सुविधाको सुन बोकाएर पठाएको पाइएको छ। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
गण्डकी प्रदेशको राजधानी तथा पर्यटकीय नगरी पोखरा र संघीय राजधानी काठमाडौँ जोड्ने पृथ्वी राजमार्गमा गाडीको चाप दिन प्रतिदिन बढ्दो छ। शाखा सडक समेत फराकिलो भइसक्दा पनि मुख्य राजमार्ग साँघुरो नै छ। पृथ्वी राजमार्गलाई 4 लेनको फराकिलो बनाउन 2 वर्ष अघिदेखि काम सुरु भएको थियो। सडक विस्तारको काम भने कछुवा गतिमा छ। तनहुँको जामुनीदेखि पोखराको पृथ्वी चोकसम्मको 38.88 किलोमिटर दूरी स्तर उन्नतिको काम सम्झौता भएको 2 वर्ष बित्दा समेत 8% पनि सकिएको छैन। सडक विस्तारको काम समयमै नहुँदा पोखरेलीले मात्र होइन, पृथ्वी राजमार्ग भएर आउने सबै यात्रुहरू हैरान रहेका छन्। पृथ्वी राजमार्ग विस्तारको काम पूर्वी खण्ड आबुखैरेनी जामुनी र पश्चिम खण्ड जामुनी पृथ्वी चोक गरी 2 खण्डमा बाँडेर सुरु गरिएको थियो। भूगोलको बनावट अनुसार 21 देखि 45 मिटरसम्म फराकिलो बनाउने गरी एसियाली विकास बैंक एडीबी को सहुलियतपूर्ण ऋण सहयोगमा राजमार्ग विस्तार भइरहेको छ। 42 महिनाभित्र काम सक्ने गरी राजमार्ग विस्तारको जिम्मा चिनिया कम्पनी अनुहुई काइयुएन हाइवे एन्ड ब्रिज कम्पनीले 7 अर्ब 40 करोड 46 लाख रुपियाँमा ठेक्का पाएको छ। 78 जेठमा सम्झौता भएकाले अब म्याच सकिन 1 वर्ष मात्र बाँकी छ। पृथ्वी राजमार्ग विस्तार योजना पश्चिम खण्डका लेखा अधिकृत महेश ढकालले हालसम्म केवल 7.89% मात्र भौतिक प्रगति भएको जानकारी दिनुभएको छ। तनहुँ लेखनाथ हुँदै पोखरा मुख्य बजार क्षेत्र प्रवेश गर्ने एक मात्र द्वार विजयपुर खोला पुल जीर्ण भइसक्दा समेत पुनर्निर्माण हुन सकेको छैन। बेला बेलामा पुल चर्किएर आउजाउ नै बन्द हुन समेत टालटुल पार्दै प्रयोगमा ल्याउने गरिएको छ। बीच सडकमा रहेका बिजुलीका पोल खानेपानी पाइप स्थानान्तरण गर्न पनि आयोजनाले अहिले मात्र सम्झौता गरेको छ। ढकालका अनुसार विद्युत प्राधिकरण र खानेपानी संस्थानलाई सम्झौता अनुरूप पहिलो किस्ताको 20% दिएको जनाइएको छ। कछुवा गतिमा पृथ्वी राजमार्गको विस्तार 2 वर्षमा 8% मात्र काम भनेर अनलाइन खबर न्युज समाचार लेखेको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मुलुकको वर्तमान आर्थिक परिसूचकहरू सकारात्मक देखिएका छन्। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको 11 महिनाको तथ्याङ्क सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिमा अर्थतन्त्र सकारात्मक रूपमा देखिएको छ। मुलुकको अर्थतन्त्रमा समस्या र चुनौतीका कारण सङ्कटमा पुग्न लागेको भनिए पनि राष्ट्र बैंकले सार्वजनिक गरेको 11 महिनाको तथ्याङ्कले सकारात्मक देखाएको छ। चालू वर्षको जेठ महिनामा वार्षिक उपभोक्ता मुद्रास्फीति 1.73% ले घटेको छ। गत वर्षको सोही अवधिको तुलनामा महँगी घटेको छ। यो वर्षको जेठ महिनामा मुद्रास्फीति 6.83% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 8.5% रहेको थियो। त्यस्तै रेमिटेन्स नेपाली रुपैयाँमा 22.7% ले र अमेरिकी डलरमा 13% ले बढेको बैंकले जनाएको छ। त्यस्तै सुधारान्तर स्थिति पनि बचतमा देखिएको छ। त्यस्तै वस्तु व्यापार घाटा 15.2% ले कमी आएको छ। आयात 16% ले, निर्यात 22% ले र कुल वस्तु व्यापार घाटा 15.2% ले घटेको छ। विदेशी विनिमय सञ्चित 21.8% ले बढेको छ। चालू आर्थिक वर्षको असार मसान्तमा 12 खर्ब 15 अर्ब 80 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 21.8% ले वृद्धि भई जेठ मसान्तसम्म आइपुग्दा 14 खर्ब 80 अर्ब 87 करोड पुगेको छ। बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 8.8% ले बढेको छ र निजी क्षेत्रमा प्रवाहित कर्जा 3.4% ले बढेको पनि नेपाल राष्ट्र बैंकले जनाएको छ। आइतबार 28 अङ्कले बढेको शेयर बजार सोमबार सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से 0.80 अङ्कले घटेर 2076.96 बिन्दुमा पुगेको छ। सोमबार फाइनान्स, लगानी, म्युचुअल फन्ड, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स र अन्य बाहेक सबै समूहको शेयर घटेकोमा विकास बैंक, निर्जीवन बीमा, होटल तथा पर्यटन र जलविद्युत समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सोमबार 293 वटा कम्पनीको 1 करोड 11 लाख किता शेयर 3 अर्ब 79 करोड 79 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। सबैभन्दा धेरै सोल्टी होटल लिमिटेडको 33 करोड 12 लाख रुपैयाँको शेयर किनबेच भयो। सोमबार सबैभन्दा धेरै हिमालयन हाइड्रो र सिटी होटलको शेयर 6% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि रावा इनर्जीको शेयर झन्डै 10% ले बढेको जनाइएको छ। सन् 2022 मा झन्डै 90% विदेशी मुद्रा कारोबारमा संलग्न रहेको अमेरिकी मुद्रामाथिको निर्भरता घटाउने उद्देश्यले बङ्गलादेशले मङ्गलबारदेखि भारतसँग भारतीय रुपैयाँ भारूमा कारोबार गर्ने तयारी गरेको डेली स्टारले जनाएको छ। बङ्गलादेश बैंक र भारतीय उच्च आयोग ढाकाले ले मेरिडियन होटलमा आयोजित एक कार्यक्रममा भारतीय मुद्रा सम्बन्धी समाचार सार्वजनिक गर्ने अपेक्षा गरिएको छ। केन्द्रीय बैंकका गभर्नर र भारतीय उच्च आयुक्त पनि सहभागी हुने बङ्गलादेश बैंक बेबीका एक अधिकारीले जानकारी दिएका छन्। भारतीय राष्ट्र बैंकले यसअघि नै बङ्गलादेशको सोनाली बैंक, इस्टर्न बैंक र स्टेट बैंक अफ इन्डिया SBI लाई आफ्ना समकक्षीसँग नोस्ट्रो खाता खोल्न अनुमति दिइसकेको छ। नोस्ट्रो खाता यस्तो खाता हो जुन एक बैंकले विदेशी बैंकमा देशको मुद्रा राख्छ। यो विदेशी मुद्रा समावेश विदेशी विनिमय र अन्तर्राष्ट्रिय व्यापार लेनदेन सुविधा गर्न प्रयोग गरिन्छ। द डेली स्टारका अनुसार यो नयाँ कदमले छिमेकी देशबाट उत्पादनको एक हिस्सा प्राप्त गर्न भारूमा ऋणपत्र लेटर अफ क्रेडिट खोल्नेछ र त्यसैले अमेरिकी डलरको प्रयोगलाई केही हदसम्म घटाउने जनाइएको छ। 1 वर्ष अघिको तुलनामा झन्डै 30% ले घटेको विदेशी मुद्रा सञ्चितमा थप ह्रास आउन नदिन सरकारले अमेरिकी मुद्राको अभावका कारण आयात नियममा कडाई गरेको जनाइएको छ।
चीनमा साना बालबालिका पढ्ने विद्यालयमा चक्कु आक्रमण हुँदा 6 जनाको ज्यान गएको छ, 1 जना घाइते भएका छन्। चीनको दक्षिण पूर्वी ग्वाङडोङ प्रान्तमा रहेको साना बालबालिका पढ्ने एक विद्यालयमा चक्कु आक्रमण भएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आक्रमणमा 3 जना विद्यार्थी, 2 जना अभिभावक र 1 जना शिक्षकको ज्यान गएको स्थानीय प्रहरीले जनाएको छ। आक्रमणमा संलग्न रहेको आरोपमा प्रहरीले 25 वर्षका 1 जनालाई पक्राउ गरेको छ। सो आक्रमणमा नियोजित भएको हुन सक्ने आशंका गरिएको छ। चीनमा यस्ता खालका आक्रमण निकै कम हुने गरेका छन्, तर पछिल्लो समय भने आक्रमणका घटनाहरू बढिरहेको खबरमा उल्लेख गरिएको छ। 19औं एसियाडको तयारीका लागि नेपाली महिला फुटबल टोली बंगलादेशसँग मैत्रीपूर्ण खेल खेल्न आज त्यसतर्फ प्रस्थान गर्दैछ। आगामी सेप्टेम्बर 23 देखि चीनको हाङझाओ शहरमा 19औं एसियाड हुँदैछ। उक्त एसियाडमा नेपालको 29 खेल मध्ये महिला फुटबल टोलीले पनि प्रतिस्पर्धा गर्दैछ। सोही एसियाडको तयारी स्वरूप अखिल नेपाल फुटबल संघ इन्फाली दक्षिण एसियाकै बलियो टोली बंगलादेशसँग 2 खेलको मैत्रीपूर्ण फुटबल आयोजना गरेको हो। उक्त मैत्रीपूर्ण खेलका लागि बंगलादेश जाने नेपाली राष्ट्रिय महिला फुटबल टोलीको एक कार्यक्रमका बीच विदाई गरिएको छ। उनीहरूलाई इन्फाका अध्यक्ष पंकज विक्रम नेमुवाङ र महासचिव किरण राई लगायतले 7 बाटो स्थित इन्फा कम्प्लेक्समा एक कार्यक्रमका बीच विदाई गर्नुभयो। नेपालले जुलाई 13 र 16 मा बंगलादेशसँग ढाकामा मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ। एन्जिला तुम्बापे सुब्बाको कप्तानीमा 23 सदस्यीय नेपाली टोली बंगलादेशमा मैत्रीपूर्ण खेल खेल्नेछ। उक्त मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय टोलीका पूर्व मिडफिल्डर अनन्तराज थापाले प्रशिक्षण सम्हाल्नेछन्। प्रारम्भिक 30 सदस्यीय टोलीबाट 7 खेलाडीलाई घटाउँदै प्रशिक्षक थापाले अन्तिम टोलीको घोषणा गरेको जनाइएको छ। नेपाली टोलीका प्रशिक्षक अनन्तराज थापाले बंगलादेशको मैत्रीपूर्ण खेलले टोलीलाई राम्रो आकारमा ल्याउने विश्वास लिएका छन्। नेपाली टोलीकी स्ट्राइकर सावित्रा भण्डारी युरोपमा लिग खेल्ने भएकाले उनको आत्मविश्वास टोलीका लागि फाइदाजनक हुने बताइएको छ। उक्त टोलीमा 3 खेलाडीले राष्ट्र टोलीमा पुनरागमन गरेका छन्। चोटका कारण पछिल्लो केही समय टोलीबाट बाहिर रहेका गीता राणा र युवा खेलाडी प्रीति राई टोलीमा फर्किएका छन्। नेपाली टोलीको गोलकिपरमा एन्जिला तुम्बापो सुब्बा, अन्जना राणा मगर, उषा नाथ, रक्षकमा अमृता जैसी, गीता राणा, हिरा कुमारी भुजेल, पूजा राणा, विमला विक, अञ्जली वाइवा, समीक्षा घिमिरी, मिडफिल्डरमा रेणुका नगरकोटे, सरू लिम्बू, विमला चौधरी, अनिता बस्नेत, प्रीति राई, दीपा साई रहेका छन्। त्यस्तै फरवार्डमा सावित्रा भण्डारी, सविता राणा मगर, रश्मि कुमारी हिसिङ, अनिता केसी, अमिषा कार्की र रेखा पौडेल रहेका छन्। अञ्जली वाइवा पछिल्लो केही वर्ष राष्ट्रिय टोली बाहिर नै रहँदै आएकी थिइन्। टोलीको व्यवस्थापकमा बृन्दा देवान र सहायक प्रशिक्षकमा पारस चौधरी छन्। गोलकिपिङ प्रशिक्षकको जिम्मेवारी सूरज कुमार लामाले सम्हाल्नेछन्। नेपाल क्रिकेट संघले श्रीलङ्कामा आयोजना हुने एसएसी इमर्जिङ टिम्स एसिया कप क्रिकेट प्रतियोगिता खेल्न जाने नेपाली क्रिकेट टोलीलाई सोमबार विदाई गरेको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुक्यानका पदाधिकारी लगायतले टोलीलाई सफलताको शुभकामना दिँदै विदाई गरेका हुन्। नेपाली टोली श्रीलङ्का प्रस्थान गरिसकेको छ। यो प्रतियोगिता असारको 28 गतेदेखि साउनको 7 गतेसम्म हुँदैछ। प्रतियोगितामा नेपाल समूह बी मा रहेको छ। नेपालको समूहमा पाकिस्तान ए, भारत ए र युएई रहेका छन्। त्यस्तै समूह बी मा आयोजक श्रीलङ्का ए, बंगलादेश ए, अफगानिस्तान ए र ओमान रहेका छन्। नेपालले आफ्नो पहिलो खेल पाकिस्तान ए टोलीसँग असारको 29 गते खेल्नेछ। त्यस्तै नेपालले आफ्नो दोस्रो खेल साउनको 1 गते भारत ए सँग खेल्नेछ। समूह चरणको अन्तिम खेलमा नेपालले साउनको 3 गते युएई सँग खेल्नेछ। हरेक समूहका शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। यसअघि टोलीमा समावेश भएका आरिफ शेखले भने प्रतियोगितामा सहभागिता जनाउने छैनन्। उनले आफ्नो व्यक्तिगत समस्या देखाउँदै नाम फिर्ता लिएका छन्। अब उनको ठाउँमा पवन सर्राफले सहभागिता जनाउनेछन्। नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल सहित कुशल भुर्तेल, आसिफ शेख, अर्जुन साउद, कुशल मल्ल, गुलशन झा, सोमपाल कामी, भीम सार्की, देव खनाल, प्रतीश जैसी, ललित राजवंशी, किशोर महतो, श्याम ढकाल, सूर्य तामाङ, पवन सर्राफ र सन्दीप जोरा रहेको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले एकैसाथ मिसाएर खाँदाखेरि शरीरका लागि खतरनाक हुने खानेकुराहरू, खानै नहुने खानेकुराहरू के हुन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र धेरै दर्शक महानुभावहरूले खास गरी यो हेल्थ टिप्स छुट्टै राखिदिनु पर्यो, किनकि पछि पनि हेर्न सजिलो हुन्छ भनेको कारणले गर्दा हामीले चाहिँ समाचार पार्टी हेल्थ भनेर एउटा च्यानल खोलेका छौँ। यहाँहरूलाई हामीले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएका हुन्छौँ। यहाँहरूले हेर्नुहोला, समाचार पार्टी हेल्थ भनेर सर्च गर्नुहोला है त। समाचार पार्टी हेल्थ भनेर च्यानल सर्च गर्नु होला। समाचार पार्टी हेल्थ भन्ने च्यानलमा हामीले चाहिँ छुट्टा हरेक दिनका चाहिँ हेल्थ टिप्सहरू यहाँहरूमा प्रस्तुत गर्दै आएका छौँ र म आज अनुरोध गर्छु जति पनि आज यहाँहरूले हेरिरहनु भएको छ सबैजना गएर समाचार पार्टी हेल्थ भन्ने च्यानलमा चाहिँ यहाँहरूले सब्स्क्राइब पनि गर्नुहोला र ठ्याक्कै यहीँनिर चाहिँ आई बटनमा, माथिपट्टि आई बटनमा चाहिँ समाचार पार्टी हेल्थको चाहिँ यो च्यानललाई हामीले राखिदिएका छौँ। आई बटनमा क्लिक गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। समाचार पार्टी हेल्थ जुन च्यानल छ यसलाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला र
हरेक दिन हामीले प्रस्तुत गरेका समाचार पार्टी हेल्थ टिप्सका चाहिँ सामग्रीहरू छुट्टै च्यानलमा हामीले प्रस्तुत गर्छौँ ताकि तपाईँहरूलाई पटक पटक हेर्नका लागि चाहिँ सजिलो हुने गर्दछ। र हाम्रो यो अभियान तपाईँलाई कस्तो लागेको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। खानपिनसँग सम्बन्धित बानीको असर मानिसको स्वास्थ्यमा स्पष्ट रूपमा देखिने गर्छ। केही स्वस्थ खानेकुराको सम्मिश्रण हाम्रो स्वास्थ्यका लागि निकै खतरनाक हुन्छ भनेर धेरैलाई थाहा नहुन पनि सक्छ। यस्ता खानेकुरा एकैपटक खाँदा तपाईँ बिरामी पनि पर्न सक्नुहुन्छ। भारतकी आयुर्वेदिक चिकित्सक डाक्टर दीक्षा भवसारले आफ्नो इन्स्टाग्राम अकाउन्टमा एउटा पोस्ट साझा गरेकी छिन् जसमा शरीरका लागि हानिकारक फुड कम्बिनेसन बारे जानकारी दिएको छ, जस्तो दुध र माछा। दुध र माछा एकदम भिन्न प्रकारका खानेकुरा हुन्, त्यसैले यसलाई एकैपटक खानबाट जोगिनुपर्छ। दुध चिसो हुन्छ जबकि माछाको प्रकृति तातो हुन्छ। यी दुई खानेकुरा एकैपटक खाँदा हाम्रो रगत र शारीरिक क्रिया खराब हुन सक्छ। विज्ञहरूका अनुसार मानिसहरू दुध र नुनको सम्मिश्रणबाट पनि जोगिनुपर्छ भनेर भन्ने गरिन्छ। त्यस्तै अर्को हो दुध र फल। बनाना शेक मानिसबीच निकै लोकप्रिय छ, तर फल र दुधको सम्मिश्रण हाम्रो शरीरका लागि हानिकारक हुन्छ। विज्ञका अनुसार दुध, दही वा मोहीसँग कहिले केरा खानु हुँदैन। दुध र केराको यो सम्मिश्रण रुगा, खोकी र एलर्जीको कारण बन्न सक्छ। त्यस्तै अर्को हो घिउ र महको समान मात्रा। घिउ र मह समान मात्रामा कहिले पनि सेवन गर्नु हुँदैन, यसले शरीरलाई नकारात्मक असर पार्न सक्छ। महको प्रकृति तातो र सुक्खा हुन्छ जबकि घिउ चिसो र चिल्लोका लागि परिचित छ। यदि तपाईँ घिउ र मह मिसाएर खाइरहनु भएको छ भने दुई मध्ये एकको मात्रा तपाईँ चाहिँ धेरै राख्न सक्नुहुनेछ। त्यस्तै अर्को हो दही र पनिर। दही, पनिर र योगर्ट जस्ता खानेकुराहरू चिसोमा खाँदा निकै फाइदाजनक हुन्छ, तर यस्ता खानेकुरा राति भने खानु हुँदैन। दही इन्फ्लेमेसन, रगत, पित्त, कफसँग सम्बन्धित समस्यालाई ट्रिगर गर्न सक्छ। जसको पाचन क्रिया खराब छ नि उनीहरूलाई पनिरले कब्जियतको समस्या निम्त्याउन सक्छ। त्यसैगरी महलाई कहिले पनि तताएर खानु हुँदैन, यसले हाम्रो पाचन क्रियालाई सघाउ पुर्याउने इन्जाइम्स मार्न सक्छ। त्यसकारणले आज हामीले यहाँहरूलाई एकैसाथ मिसाएर नखाने खानेकुराहरू के हुन् त अथवा शरीरलाई हानिकारक गर्ने एकैसाथ मिसाएर खाना नहुने खानेकुराको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आजको हेल्थ टिप्स त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, यहाँहरूले आज हामीले प्रस्तुत गरेको हेल्थ टिप्स र हाम्रो अभियान तपाईँलाई कस्तो लागेको छ? धेरै दर्शकहरूले यो समाचारको अन्तिममा प्रस्तुत गरिएको हेल्थ टिप्स चाहिँ छुट्टै अपलोड गरिदियो हुन्थ्यो नि भनेर जिज्ञासा राखेको कारण, त्यो सुझाव दिएको कारणले त्यो सुझावलाई मनन गर्दै हामीले समाचार पार्टी हेल्थ भन्ने अर्को युट्युब च्यानल खोलेका छौँ र त्यहाँ चाहिँ हामीले हरेक दिनका समाचार पार्टी हेल्थ टिप्स त्यहाँ प्रस्तुत गर्नेछौँ। त्यस कारणले जसले आज हेर्नु भएको छ कृपया समाचार पार्टी हेल्थ टिप्सको त्यो च्यानललाई गएर सब्सक्राइब गर्नुहोला अनि यहाँहरूले चाहिँ दैनिक रूपमा चाहिँ हेल्थ टिप्स हेर्न सक्नुहुनेछ। छुट्टै शेयर पनि गर्नु मिल्छ, त्यहाँबाट हेर्न नबिर्सनु होला है त। हवस् त दर्शक महानुभाव, समाचार पार्टी .com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी .com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेट हेर्नका लागि समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।